यौन दुर्व्यवहारको आरोप लागेका निवर्तमान सभामुख महराबारे सूक्ष्म अनुसन्धानका लागि भन्दै राष्ट्रिय मानव अधिकार आयोगद्वारा अनुगमन टोली गठन, पीडित महिला पनि अनुगमनको दायरामा। नेपालमा रहेका प्रतिबन्धित 500 र 1000 का नोट सटहीको व्यवस्था मिलाउन भारतका वित्त मन्त्रीलाई अर्थमन्त्री खतिवडाको आग्रह, व्यापार घाटा कम गर्न सहयोगको अपेक्षा। त्रिवीमा नयाँ उपकुलपतिका लागि 3 जनाको नाम सिफारिस, डाक्टर भगवान कोइरालाको नाम पहिलो नम्बरमा। हङकङमा प्रदर्शनका समय मास्क लगाउन र अनुहारमा पेन्टिङ गर्न प्रतिबन्ध र 13औं सागाउन 2 महिना मात्र बाँकी हुँदा समेत तयारी सुस्त, भौतिक पूर्वाधार निर्माणमा खटिनुपर्ने कामदार र अरन खटन गर्नेहरू पनि चाडबाडमा व्यस्त हुँदा काम प्रभावित हुने खतरा। नमस्कार, कान्तिपुर डायरीबाट साथी सुरज अनि तेजेन्द्रको समाचार अब विस्तारमा। यौन दुर्व्यवहारको आरोप लागेका निवर्तमान सभामुख कृष्णबहादुर महरा र पीडित महिलाबारे अनुगमन गर्न राष्ट्रिय मानव अधिकार आयोगले 3 सदस्यीय टोली गठन गरेको छ। घटनाको अनुसन्धानका विविध पक्ष सम्बन्धमा सूक्ष्म अनुगमन गरी प्रतिवेदन पेश गर्न आयोगले निर्देशकको नेतृत्वमा उच्चस्तरीय अनुगमन टोली गठन गरेको हो। आयोगका प्रवक्ता वेद भट्टराईले आज एक विज्ञप्ति जारी गर्दै सो जानकारी गराएको हो। यही असोज 12 गते राति तत्कालीन सभामुख महरा र रोशनी शाहीबीच भएको भनिएको घटनाको अनुसन्धान सम्बन्धमा आयोगले आफ्नो ध्यानाकर्षण भएको उल्लेख गर्दै घटना भएकै दिनदेखि सूचनाको अनुगमन गरिरहेको जनाएको छ। सो घटनाको अनुसन्धान सम्बन्धमा प्रहरीले हालसम्म गरेका काम कारबाही तथा पीडित र सम्बन्धित पत्रकारको सुरक्षा सम्बन्धमा भएका व्यवस्थाबारे पत्राचार गरी जानकारी माग गरिएको आयोगले जनाएको छ। विश्व आर्थिक मञ्चको कार्यक्रममा सहभागी हुन भारत पुगेका अर्थमन्त्री युवराज खतिवडा र भारतीय वित्त मन्त्री निर्मला सीतारमण बीच आज भेटवार्ता भएको छ। भारतको वित्त मन्त्रालयमा भएको भेटमा अर्थमन्त्री खतिवडाले ठूलो परिमाणमा रहेका प्रतिबन्धित 500 र 1000 का नोट सटहीको व्यवस्था मिलाइदिन आग्रह गर्नुभएको छ। बारो सटहीका लागि नेपालले पटक पटक आग्रह गर्दै आए पनि भारतले बेवास्ता गर्दै आएको छ। भारतबाट नेपाल आउने व्यक्तिहरूले आफूसँग ल्याउन पाउने ठूला दरका भारतीय नोटहरू फर्काउने सम्बन्धमा दुविधा भएकाले यसबारे स्पष्ट हुने गरी आवश्यक सूचना जारी गर्न पनि खतिवडाले भारत सरकारको ध्यानाकर्षण गराउनुभयो। नेपालको वैदेशिक व्यापारको 2/3 हिस्सा भारतसँग भएको उल्लेख गर्दै अर्थमन्त्री खतिवडाले बढ्दो व्यापार घाटा कम गर्न सहयोगको अपेक्षा समेत गर्नुभयो। जवाफमा भारतका वित्त मन्त्री सीतारमणले भारतीय सहयोगमा सञ्चालित आयोजना र भारू नोट सटहीमा देखिएको समस्या दुवै देशको सहमतिमा समाधान गरिने आश्वासन दिनुभयो। भेटमा पछिल्लो आर्थिक स्थिति, लगानीको वातावरण तथा राजस्वका क्षेत्रमा भएको सुधारका प्रयास, द्विपक्षीय व्यापार, वाणिज्य सन्धि लगायतका विषयमा समेत छलफल भएको अर्थ मन्त्रालयले जनाएको छ। राष्ट्रिय मानव अधिकार आयोगको केन्द्रीय, प्रदेश तथा शाखा कार्यालयहरू बिदाका दिन पनि खुल्ला रहने भएका छन्। आयोगका प्रवक्ता वेद भट्टराईले एक विज्ञप्ति जारी गर्दै दशैं, तिहार तथा छठका बिदाहरूमा पनि दिउँसो 11 देखि 2 बजेसम्म सबै कार्यालय खुल्ला रहने जानकारी दिएको हो। आम नागरिकको मानव अधिकार संरक्षणको कार्यलाई ध्यानमा राखी आयोगले बिदाका दिनमा पनि उजुरी शाखा खुल्ला राख्ने व्यवस्था मिलाएको जनाएको छ। यस अवधिमा आयोगले मानव अधिकार उल्लङ्घन र ज्यादतीका उजुरीहरू लिने तथा आवश्यकता अनुसार गम्भीर प्रकृतिका घटनामा आकस्मिक अनुगमन समेत गर्ने जारी विज्ञप्तिमा उल्लेख छ। त्रिभुवन विश्वविद्यालयको उपकुलपति चयन गर्न गठित नाम सिफारिस समितिले 3 जनाको नाम सिफारिस गरेको छ। समितिले पहिलो नम्बरमा डाक्टर भगवान कोइराला, दोस्रोमा डाक्टर धर्मकान्त बास्कोटा र तेस्रोमा चन्द्रमणि पौडेलको नाम सिफारिस गरेको शिक्षा मन्त्रालयका उपसचिव पुष्प ढकालले जानकारी दिनुभयो। डाक्टर कोइराला मुटु शल्य चिकित्सक, डाक्टर बास्कोटा ENT विशेषज्ञ र चन्द्रमणि पौडेल राष्ट्रिय परीक्षा बोर्डको अध्यक्ष हुनुहुन्छ। पौडेल त्रिवीकै पूर्व रजिस्ट्रार समेत रहिसक्नु भएको छ। शिक्षा मन्त्रीको अध्यक्षतामा साउन 20 गते उपकुलपतिको नाम सिफारिस गर्न समिति गठन भएको थियो। समितिमा व्यवस्थापन संकायका डिन दिल्लीराम शर्मा र मेची क्याम्पस झापाका क्याम्पस प्रमुख कमल प्रसाद गुरागाई सदस्य हुनुहुन्थ्यो। तीर्थखनियाको कार्यकाल सकिएपछि प्रधानमन्त्री तथा कुलपतिले उपकुलपति नाम सिफारिस गर्न समिति बनाउनु भएको हो। समितिले सिफारिस गरेका मध्येबाट कुलपतिले 1 जना चयन गर्ने व्यवस्था छ। पछिल्लो 2 महिनादेखि सुधा त्रिपाठीले त्रिवीको उपकुलपतिको जिम्मेवारी सम्हाल्दै आउनु भएको छ। दशैंका लागि 2 दिनमा 4,50,000 भन्दा बढी सर्वसाधारणले काठमाडौँ उपत्यका छाडेका छन्। असोज 15 गते 2,15,000 र 16 गते 2,00,000
42,000 काठमाडौँबाट बाहिरिएको महानगरीय ट्राफिक प्रहरी महाशाखाले जनाएको छ। असोज 4 गतेदेखि आज बिहानसम्म भने 16,56,000ले राजधानी छाडेको महाशाखाका प्रवक्ता प्रहरी उपरीक्षक रविराज पौडेलले जानकारी दिनुभयो। यो बीचमा झन्डै 7 लाख यात्रु राजधानी भित्रिने पनि उहाँले बताउनुभयो। अहिले भने राजधानी भित्रिने क्रम न्यून रहेको छ। अहिले उपत्यका नागढुङ्गा लगायतका क्षेत्रमा सुरक्षा व्यवस्था राम्रो रहेको महानगरीय ट्राफिक प्रहरी महाशाखाले जनाएको छ। राजधानीमा 1000भन्दा बढी ट्राफिक प्रहरी खटिएको र नागढुङ्गामा र्याकरसहित ट्राफिक प्रहरी तैनाथ रहेको पौडेलको भनाइ छ। नेपाली सेनाले दशैंको टीकाका दिन काठमाडौँ उपत्यकामा निशुल्क बस सेवा सञ्चालन गर्ने भएको छ। नेपाली सेनाको जनसम्पर्क तथा सूचना निर्देशनालय जङ्गी अड्डाले सूचना जारी गर्दै उपत्यकाका विभिन्न 7 रुटमा असोज 21 गते टीकाका दिन निशुल्क सार्वजनिक बस सेवा सञ्चालन गर्ने जनाएको हो। टीकाका दिन काठमाडौँमा सवारी साधन कम चल्ने भएकाले सर्वसाधारणको सेवामा निशुल्क बस सञ्चालन गर्न लागेको सेनाले स्पष्ट पारेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसङ्ग। कालोपत्रे सडकमा यातायातका साधन गुडाउँदा पनि झम्पल, गैती र फरुवा जस्ता सामग्री साथमा बोकेर यात्रा गर्नुपर्छ भन्दा जो कोहीलाई पत्यार नलाग्ला। तर सङ्खुवासभाको धर्मदेवी नगरपालिकाको मुडे बजारबाट टुँडे देउराली बीचको 5 किलोमिटर खण्डमा यात्रा गर्दा यात्रुले यी सामग्री नबोके बीच बाटोमै अलपत्र पर्ने अवस्था आउँछ। सङ्खुवासभाबाट सहकर्मी दिपेन्द्र साक्यको रिपोर्ट। सङ्खुवासभाको मुडे शनिश्चरीबाट टुटे देउरालीसम्म पटक पटक कालोपत्रे र ग्राभेल हाल्ने काम भयो। तर अहिले त्यही सडकमा यात्रा गर्दा यात्रुले कतै गाडी ठेल्नुपर्छ, कतै झम्पल, गैँती र फरुवाले सडक बनाउँदै यात्रा गर्नुपर्छ। सडकको यस्तो हविगतका कारण 5 किलोमिटर सडक खण्ड पार गर्न यातायातका साधनलाई 4 घण्टा लाग्ने गरेको छ। हरेक वर्ष युद्धमा लाखौं रकम खर्चेर सडक मर्मत हुने गरे पनि काममा भएको लापरवाहीको मार खेप्न यात्रु बाध्य छन्। चालक जीवन पराजुली। योजनाका काम हुन्छन् बर्खे योजना। बर्खामा राम्रो बाटो भएको भने बर्खामा योजना ल्याएकाले माटो हालेर विविध कारण गरेर ठेकदारको लापरवाहीका कारणले खराब भइरहेको अवस्था छ। बाटो बनाउँदाखेरि बर्खे योजना नलिकन हिउँदामा बनाउने र दोस्रो ठेकदारले पनि सहज तरिकाले एकपट्टिबाट बाटो बनाइदिएर एकपट्टि गाडी कुद्न सक्ने स्थिति राखेर एकपट्टि बाटो बनाउने गर्नुपर्छ। सडकका विभिन्न स्थानमा हिलोमा गाडी भासिएपछि यातायात व्यवसायी र यात्रु मिलेर हिलोमा फसेका गाडी निकाल्नु उनीहरूको दैनिकी जस्तै बन्ने गरेको छ। धर्मदेवी नगरपालिकाकी उपप्रमुख शोभा घिमिरे। कति कराउँदा कति झगडा गर्दा पनि व्यवस्था गरेर 2 किलोमिटर जति बाँकी छ। त्यो 2 किलोमिटर भनेको चाहिँ हामीलाई साँच्चै भन्नुपर्दाखेरि यति चुनौती छ। त्यो बाटो 3 घण्टा 4 घण्टा कहिले त रातै बस्नुपर्ने, यति जोखिम छ। कहिले बिरामी लिएर आउँदै गर्दा ती बाटोमै एक्सपायर हुने, ठेकेदारको लापरवाही, ठेकेदारको हेलसेक्रे पटक पटक हामीले भेटेर कुरा गरिरहँदा पनि कहिले चिप्ला कुरा गर्ने अनि हुन्छ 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 हामी समस्याबाट मुक्त गराइहाल्छौँ नि, केही आपत्ति छैन, बनाउँछौँ भनिदिने गयो त्यस्तै कुरा गर्ने, हामीलाई पन्साउने अनि यात्रुहरूलाई चाहिँ जहिले सुकै अप्ठ्यारो, जहिले सुकै जोखिम त्यस्तै भइरहेको छ। यो सडकमा मिनी बस, ट्रक, ट्र्याक्टर, ट्याक्सी र मोटरसाइकल गरी दैनिक कम्तीमा 300 वटा सवारी साधन गुड्ने गरेका छन्। बर्खायाममा यो सडक भएर गन्तव्यमा पुग्न निकै सकस हुने गरेको यात्रुको गुनासो छ। रेडियो कान्तिपुरका लागि दिपेन्द्र साक्य, सङ्खुवासभा। सल्यानको सिद्धकुमाख गाउँपालिका 4 चाँदे करेन्जीबाट बाल विवाह गर्ने गराउने 7 जनालाई प्रहरीले नियन्त्रणमा लिएको छ। गोप्य सूचनाका आधारमा प्रहरीले बाल विवाह गरेर विधिवत रूपमा घर भित्र्याउने कामका संलग्न 7 जनालाई पक्राउ गरेको हो। दुलाका बुवा 41 वर्षका लोकबहादुर बोहरा, आमा 36 वर्षकी माया बोहरा, दुलहीका बुवा 42 वर्षका रत्नबहादुर रावत, आमा 40 वर्षकी कलौटी राउत, जाजरकोट कुसेका पण्डित नवीन आचार्यलाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। पक्राउ परेका सबैलाई जिल्ला प्रहरी कार्यालयमा राखेर अनुसन्धान भइरहेको प्रहरी नायब उपरीक्षक ठकेन्द्र खतिवडाले जानकारी दिनुभयो। पहिला भागेर गएका उनीहरूलाई दुलहाका बाबु लोकबहादुरले घरमा भित्र्याउँदै गर्दा प्रहरी पुगेको थियो। अब केही समाचार संक्षेपमा। कोइला बोकेको ट्रक पल्टिएर अवरुद्ध भएको पूर्व पश्चिम राजमार्ग अन्तर्गत नवलपरासीको दाउन्ने सडक खण्डमा यातायात सञ्चालनमा आएको छ। दाउन्ने स्थित भ्यू खोला नजिक पल्टिएको सो ट्रक हटाएपछि 8 घण्टापछि अपराह्नबाट यातायात चल्न थालेका हुन्। बाराको कलैया उपमहानगरपालिका 13 फुलवरियाबाट प्रहरीले नेपाल भित्र्याउँदै गरेको 12 लाख मूल्य बराबरको पटाखा सहित 3 जनालाई नियन्त्रणमा लिएको छ। जितपुर सिमराका सुकमान लामा, कलैयाका वीरेन्द्र यादव र रूपेश दासलाई प्रहरीले आज पक्राउ गरी सार्वजनिक गरेको हो।
चाडपर्वलाई लक्षित गरी तयारी गरिएका घरेलु मदिरा सिराहा प्रहरीले नष्ट गर्न सुरु गरेको छ। रासायनिक मल, चप्पल, जुत्तालाई कुहाएर बनाइने घरेलु मदिरा सेवनले स्वास्थ्यमा समस्या निम्त्याउने र सेवनबाट सुरक्षामा असर पुग्ने भएकाले नष्ट गर्न सुरु गरिएको प्रहरीले जनाएको छ। कान्तिपुर डायरीमा अब बाँके डायरीको पालो। बाँके डायरीमा ठाकुर सिंह थारूको नमस्कार। भारतबाट मजदुरी गरी दशैं मनाउन घर फर्किने नेपालीहरूको सुरक्षाका लागि सीमामा निगरानी बढाइएको छ। घर फर्किने नेपालीहरूबाट पैसा ठग्ने, लुटपाटमा पर्ने र दुर्व्यवहार हुने गरेपछि सीमामा सुरक्षा कडा पारिएको हो। उनीहरूको सुरक्षाका लागि सीमावर्ती भारतीय बजार रूपैडियामा सादा पोसाकका सुरक्षाकर्मी परिचालन गरिएको जिल्ला प्रहरी कार्यालय बाँकेका प्रमुख एसपी वीरबहादुर ओलीले बताउनुभयो। दशैं सुरु भएपछि नेपालगञ्ज नाकाबाट घर फर्किने नेपालीहरूको लहरको लागेको छ। भारतबाटै फर्किँदै गरेका नेपालीलाई तानातान गरी अभद्र व्यवहार गर्ने 10 जना होटलका बिचौलियालाई प्रहरीले नियन्त्रणमा लिएर छोडेको छ। ग्राहक ल्याउन भन्दै यहाँका होटल व्यवसायीले कमिसनमा एजेन्ट राखेर सीमा नाकामा परिचालन गर्दै आएका छन्। बसको टिकट मिलाइदिने र होटलमा लाग्ने खर्चमा छुट दिने भन्दै बिचौलियाहरूले नेपालगञ्ज नाका जमुनामा भारतबाट फर्किएका नेपालीलाई दुःख दिन थालेपछि नियन्त्रणमा लिई कारवाही गरी छाडिएको इलाका प्रहरी कार्यालय जमुनाका प्रहरी नायब निरीक्षक माधव रिजालले बताउनुभयो। दशैंमा नवरात्र पूजाका लागि गाउँ गाउँमा दुर्गा भवानीको प्रतिमा राखिएको छ। घटस्थापनाको दिन सार्वजनिक स्थानमा दुर्गाको प्रतिमा राखेर पूजा सुरु गरिन्छ। एउटै गाउँमा 2-3 मूर्ति राखिएका छन्। शहरका चोकचोकमा दुर्गा स्थापना गरिएको छ। नेपालगञ्ज र भारतको रूपैयाँबाट करिब 20 देखि 25 हजारसम्मका मूर्ति खरिद गरिएका छन्। घटस्थापनादेखि 9 दिनसम्म नवरात्रको निरन्तर सार्वजनिक रूपमै पूजा गर्ने व्यवस्था मिलाइएको हो। अन्तर्राष्ट्रिय स्तरको नेपालगञ्ज बस पार्क निर्माणको काम ढिलो गरिसकिएको छ। शनिबार प्रदेश 5 का मुख्यमन्त्री शङ्कर पोखरेलले उद्घाटन गर्ने कार्यक्रम छ। बस पार्क निर्माणका लागि 14 करोड 94 लाखमा ठेक्का दिएको थियो। अन्तर्राष्ट्रिय स्तरको अत्याधुनिक बस पार्क निर्माणको काम 2 वर्ष अघि नै सम्झौता भएको थियो। तर निर्माण कम्पनीको लापरवाहीका कारण बस पार्कको काम ढिलाइ भएको प्रमुख कार्यकारी प्रमुख हरि प्याकुरले जानकारी दिनुभयो। 4.5 बिघा क्षेत्रफलमा निर्माण भएको बस पार्कमा टर्मिनल भवन, सपिङ बिल्डिङ, शौचालय, चमेनागृह, पक्की पार्किङ क्षेत्र निर्माण गरिएको छ। हस् त बाँकी डायरी आजलाई यति नै। ठाकुर सिंह थारूलाई बिदा दिनुहोस्। नमस्कार। जिल्ला डायरीपछि कान्तिपुर डायरीमा फेरि पनि ब्रेकको पालो। कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। रसुवाको हिमाली क्षेत्रमा चिनिया घाँसको परीक्षण थालिएको छ। तिब्बतमा उत्पादन हुने घाँसको बिउ ल्याएर परीक्षण थालिएको हो। हिमाली क्षेत्रमा घाँस परीक्षण गर्नका लागि नेपाल र चीन सरकारबीच सन् 2016मा सहमति भएको थियो। सोही सहमति अनुसार अहिले परीक्षण थालिएको हो। घाँसको अनुसन्धानमा समन्वय गर्ने जिम्मा चरन तथा घाँसे बाली अनुसन्धान केन्द्र रसुवाले पाएको छ। जिल्लाको हिमाली क्षेत्रमा घाँस उत्पादन वृद्धि गर्ने उद्देश्यले परीक्षण थालिएको चरन तथा घाँसे बाली अनुसन्धान केन्द्रका प्रमुख भद्र चापागाईले बताउनुभयो। सदरमुकाम धुन्चे, चन्दनबारी र लाङटाङको क्यान्जिङमा घाँसको परीक्षण थालिएको छ। जै घाँस, राई घाँस, कक्सफुड र अल्फा लगायतका 18वटा प्रजातिको घाँसको परीक्षण थालिएको हो। परीक्षण थालिएको 18वटा मध्ये 9वटा जै घाँसको जात रहेको छ। बाख्रा, चौरी र भेडा पाल्ने कृषकलाई लक्षित गर्दै त्यस क्षेत्रमा घाँसको परीक्षण थालिएको चापागाईले बताउनुभयो। घाँसको परीक्षणका लागि चीनबाट 2 जना विज्ञ नेपाल आएका छन्। परीक्षणसँगै विज्ञहरूले किसानलाई तालिम पनि दिने केन्द्रले जनाएको छ। नेपाल आयल निगमले दशैंमा इन्धनको अभाव नहुने स्पष्ट पारेको छ। केही दिनदेखि काठमाडौँ उपत्यका र देशका मुख्य सहरहरूमा इन्धन खपत बढेको भन्दै निगमले त्यसका लागि आवश्यक तयारी समेत गरिसकेको जनाएको छ। निगमले आफ्ना सबै डिपोहरूमा क्षमता अनुसार इन्धन भण्डारण गरेको उल्लेख गरेको छ। दशैंमा पनि पाइपलाइनबाट पेट्रोलियम ढुवानी नियमित हुने भएकाले अभाव सृजना नहुने प्रवक्ता वीरेन्द्र गोइतले जानकारी दिनुभयो। दशैंका लागि छुट्टै टोली नै बनाएर तयारी अवस्थामा राखिएको उहाँले बताउनुभयो। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। हङकङ सरकारले आन्दोलनका समय मास्कको प्रयोगमा प्रतिबन्ध लगाएको छ। कार्यकारी प्रमुख क्यारी लामले मास्क लगाएर सडकमा उत्रिएका कोही भिडले अराजकता बढाएको भन्दै आन्दोलनका क्रममा मास्क लगाउन तथा अनुहारमा पेन्टिङ गर्न नपाइने निर्णय गर्नुभएको हो। मुलुकमा आपतकालीन व्यवस्था लागू भएको बेला अनुहारमा मास्क लगाउने, रङ पोत्ने, पेन्टिङ गर्ने लगायतका गतिविधि गर्न नपाइने व्यवस्था लागू नै अनुरूप नै सो प्रतिबन्ध लगाएको हङकङ सरकारको दाबी छ। चीनले औपनिवेशिक कानुन लागू गरेको विरोधमा हङकङवासी लामो समयदेखि आन्दोलनमा उत्रिएका थिए। कार्यकारी प्रमुख लामले प्रदर्शनकारीले मास्क प्रयोग गरी अराजकता र हिंसात्मक गतिविधिलाई बढावा दिइरहेकोले सो कदम चालिएको बताउनु भएको बीबीसीले उल्लेख गरेको छ। गत बुधबार चीनमा कम्युनिस्ट शासन स्थापना दिवसको विरोधमा सडकमा उत्रिएका हजारौं प्रदर्शनकारी र प्रहरीबीच झडप हुँदा 15 जना घाइते भएका थिए। त्यतिबेला सडकमा देखिएका अधिकांश प्रदर्शनकारीले मास्क लगाएको र अनुहारमा पेन्टिङ गरी हिंसात्मक गतिविधि गरिरहेको सरकारी अधिकारीहरूले उल्लेख गरेका छन्।
युक्रेनमा 8 यात्रुसहित उडेको कार्गो विमान अवतरणका क्रममा दुर्घटनाग्रस्त हुँदा कम्तीमा 5 जनाको मृत्यु भएको छ। एलभिभ विमानस्थलबाट करिब 1.5 किलोमिटर टाढा सो विमान दुर्घटनाग्रस्त भएको थियो। विमान दुर्घटनाग्रस्त स्थलबाट 3 जनाको घाइते अवस्थामा उद्धार गरिएको छ। युक्रेनी आपतकालीन सेवा सम्बद्ध अधिकारीले चालक दलका सदस्य मध्ये 3 जनाको मृत्यु भएको र 2 जनाको अवस्था अज्ञात रहेको बताएका छन्। सो विमान किभ स्थित युक्रेनी कम्पनी युक्रेन एयरलाइन्सद्वारा सञ्चालन गरिँदै आएको र स्पेनको भिगो विमानस्थलबाट युक्रेनका लागि उडेको थियो। प्रारम्भिक भनाइहरूमा विमान इन्धन खाली भएपछि दुर्घटना भएको उल्लेख छ। युक्रेनी आपतकालीन सेवा विभागले विमानको एउटा पखेटा जमिनमा धसिएको फोटो सामाजिक सञ्जाल मार्फत सार्वजनिक गरेको छ। अब नियमित स्तम्भ कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। दक्षिण एसियाली खेलकुदको 13औं संस्करण आउन अब 2 महिना मात्र बाँकी छ। तर यो बीचमा नेपालमा मुख्य चाडपर्वहरू दशैं तिहार र छठ पर्छन्। चाडपर्वमा त्यसै पनि काम सुस्त हुन्छ। अझ सागका लागि भौतिक पूर्वाधार निर्माणमा खटिनुपर्ने कामदार र अहोरात्र खट्न गर्नेहरू पनि चाडपर्वमा मस्त हुँदा काम प्रभावित हुने खतरा बढेको छ। यसअघि समयमै सम्पन्न नभएको भौतिक पूर्वाधारलाई देखाएर पटक पटक मिति सारेको सागको अब अर्को मिति सार्न पनि मिल्दैन। तर जुन गति र रफ्तारमा काम अघि बढ्नुपर्ने हो त्यो नहुँदा आगामी डिसेम्बर 1बाट सुरु हुने सागको कस्तो सुरुवात र अन्त्य होला भन्ने पीर अहिलेबाट बढ्न थालिसकेको छ। सन् 1984 मा काठमाडौँमा पहिलो पटक आयोजना भएको दक्षिण एसियाली खेलकुद साग दक्षिण एसियाको सबैभन्दा ठूलो खेलकुद प्रतियोगिता हो। नेपालले आयोजना गरेको 1 वर्षपछि नै बंगलादेशले दोस्रो संस्करण आयोजना गर्दै यसको यात्रालाई निरन्तरता दिएको थियो। त्यसपछि हरेक 2 वर्षमा आयोजना गर्ने नियम बनाइएपछि 87 मा भारत, 79 मा पाकिस्तान र 91 मा श्रीलङ्कामा आयोजना गरिएको थियो। सन् 1999 मा दोस्रो पटक आयोजनाको मौका पाएको नेपालले 2 दशकपछि अहिले तेस्रो पटक साग आयोजनाको मौका पाएको हो। 7 मुलुक मध्ये मालदिप्स बाहेक अन्य मुलुकले यसको आयोजना गर्दै आएका छन्। 12औं संस्करण सकिँदा भारत र बंगलादेशले समान 3 तथा पाकिस्तान र श्रीलङ्काले समान 2 पटक प्रतियोगिताको आयोजना गरेका छन्। नेपाललाई भने यो तेस्रो पटक अवसर मिलेको हो। एथलेटिक्स, बक्सिङ, फुटबल, स्विमिङ र भारोत्तोलन गरी 5 खेलबाट सुरु भएको सागमा यसपटक 28 खेलका विभिन्न स्पर्धामा प्रतिस्पर्धा हुँदैछ। सागका 12 संस्करण तथा साउथ एसियन बीच गेम्स र साउथ एसियन विन्टर गेम्सको नतिजा हेर्दा भारतको दबदबाब कायम छ। नेपालले हालसम्म एकपटक दोस्रो स्थान हात पार्नु बाहेक अन्य ठूलो उपलब्धि हात पारेको छैन। घरेलु मैदानमा हुने प्रतियोगिताबाट त्यसको फाइदा उठाउनु पर्ने ताइक्वान्डो प्रशिक्षक सङ्गिना वैद्य बताउँछिन्। हामीले होम ग्राउन्डको फाइदा सबै खेलाडीहरूले नेपाली खेलाडीहरूले लिनेछ भन्ने मलाई चाहिँ विश्वास छ। किनभने हामी यही वेदर यही ठाउँमा आफ्नो एरिनामा प्र्याक्टिस गरेर हुन्छौँ हैन, त्यसले चाहिँ उनीहरूको मनोबल चाहिँ उच्च चाहिँ गर्छ नै र त्यसको फाइदा चाहिँ हुन्छ नै। एज अ होम ग्राउन्ड भएको हुनाले सबै खेललाई चाहिँ त्यसले चाहिँ फाइदा नै दिन्छ। नेपाल, भारत, पाकिस्तान, बंगलादेश र श्रीलङ्का गरी 5 राष्ट्रबाट सुरु भएको दक्षिण एसियाको महाकुम्भमा भुटान र मालदिप्स पनि जोडिएर 7 राष्ट्र पुगेका हुन्। अन्तर्राष्ट्रिय प्रतियोगिता त्यसमाथि घरेलु भूमिमा पनि नेपालले अहिलेसम्म सोचे अनुरूपको फाइदा उठाउन सकेको छैन। साग खेलकुदको सुरुवाती चरणमा गर्भिलो उपस्थिति रहेको नेपाल पछिल्लो समय भने त्यसमा खस्कदै गएको छ। सागमा पहिलो स्वर्ण जित्ने पुष्कर ध्वज शाहीदेखि कीर्तिमानी वैकुण्ठ मानन्दरसम्मको इतिहासमा नेपाल गर्व गरिरहन्छ। तर करातेका स्वर्ण विजेता दीपक श्रेष्ठले इतिहास रच्ने अवसर भए पनि नेपालको तयारी कमजोर रहेको भन्दै दुखेसो पोखे। सबैभन्दा ठुलो तयारी नै हो नतिजालाई प्रभाव पार्ने। अब त्यो तयारी चाहिँ त्यति प्रभावित तरिकाले चाहिँ भएको छैन भन्ने खालको चाहिँ हाम्रो पनि बुझाइ हो। पाकिस्तानसँगको राजनैतिक सम्बन्धको मार खेप्दै आएको सागले यो बीचमा कैयौं अवरोधको सामना गर्नु पर्यो। तर दुवै मुलुकसँग समान सम्बन्ध भएको नेपाल 13औं सागका लागि उत्तम स्थल बन्यो। राखेपा सदस्य सचिव रमेश सिलवाल 2 मुलुक बीचको तिक्तताको प्रभाव 13औं सागमा शून्य रहेको बताउँछन्। सबै चिज चाहिँ उहाँहरू ओके गरिकन फेरि फर्मल इन्फर्मल हाम्रो दुईटै कुराकानी भइरहेछ र यही अक्टोबर 24 देखि 26 सम्म हामी सबै ओलम्पिक कमिटीको मिटिङ नेपालमा हुँदैछ। त्यसैले यो सम्भावना छ कि छैन भन्ने कुरा अब नसोचे हुन्छ। 7 वटा राष्ट्रको चाहिँ सहभागी हुनुहुन्छ। पटक पटक सर्दै आएको 13औं दक्षिण एसियाली खेलकुद साग मङ्सिर 15 देखि 10 दिनसम्म सञ्चालन हुँदैछ। मुलुकको प्रतिष्ठा समेत जोडिएको यो प्रतियोगितालाई तोकिएकै समयमा पूरा गर्नु नेपालका लागि निकै चुनौतीपूर्ण छ। तर अहिले यी चुनौती पार लगाउँदै तयारी अन्तिम चरणमा पुगेको
राखेपा सदस्य सचिव सिलवालको भनाइ छ। इन्फ्रास्ट्रक्चरको निर्माण हो, धमाधम सम्पन्न हुने क्रममा कुनै छन्, कुनै 10 दिनभित्र, कुनै 15 दिनभित्र, कुनै चाहिँ यो कार्तिक 15 भित्र सम्पन्न हुने योजनाका साथ हामी अगाडि बढिरहेका छौँ। अघिल्लो सागमा मात्र 3 स्वर्ण जितेको नेपाललाई घरेलु मैदानमा हुने प्रतियोगिता अवसरको रूपमा रहेको छ, तर खेलाडीको तयारीमा पर्याप्त समय नहुनु तथा समयमै आवश्यक बजेट विनियोजन हुन नसकेका कारण पुरानै नियति दोहोरिने सम्भावना पनि उत्तिकै रहेको श्रेष्ठ बताउँछन्। खेलाडीमा चाहिँ अलिकति अन्य उल्टा अझै पनि खाएको अवस्था छ। खेलाडीले जुन खालको यसलाई इफोर्ट लगाएर ट्रेनिङ गर्नुपर्ने छ अझै पनि गरेको छैन कि भन्ने खालको चाहिँ भान भइरहेको छ। बल्ल समितिहरू बन्यो, त्यसले गर्दाखेरि पनि अब यो समिति बन्नलाई ढिलाइ भएकोले पनि त्यस्तो भएको हुन सक्छ या अन्य कारण पनि होला होइन। तर खेलाडीको जुन खालको गुनासो छ त्यो चाहिँ एकदम सही हो होइन। हामीले यसो सरसर्ती हेर्दा पनि अब विगत 20 वर्ष अगाडि हामी नेपालमा भएको 8औं साफ गेमलाई लिने हो, त्यसलाई हेर्ने हो भने पनि त्यसको तयारीको तुलनामा अहिलेको तयारी एकदमै फिटलो छ के। नेपालमै जुन खालको हामीले साफ आयोजना गर्दैछौँ, होस्ट कन्ट्रीको हिसाबले पनि हामीले आयोजना मात्र सफलता गरेर हुँदैन, खेलाडीहरूले सफलता पनि हासिल हाम्रो त्यतिकै महत्त्वपूर्ण हुन्छ। 5 अर्ब 26 करोड 57 लाख रुपैयाँको बजेटले पनि नभ्याउने भन्दै राखेपाले सरकारसँग थप रकम मागिसकेको छ, तर भौतिक पूर्वाधारतर्फ भने सन्तोष मान्न सक्ने अवस्था छैन। विनियोजन गरिएको रकम टोलीको तयारी र व्यवस्थापनमै खर्चिए पनि टेक्वान्डो प्रशिक्षक वैद्य तयारीमा कुनै सम्झौता नगरेको दाबी गर्छिन्। डेफिनेटली यो धेरै पछि आफ्नो होम ग्राउन्डमा भइरहेछ। एज अ कोच हामीहरू अहिले एकदम कन्सन्ट्रेट छौँ कि जति सक्दो राम्रो रिजल्ट ल्याउने भन्नेमा होइन, र खेलाडीहरू त्यत्तिकै लागिरहेछ। हाम्रो खेलाडीहरू अहिले फेस्टिभल आउँदा पनि हामीले एकदमै टाइटली उनीहरूलाई घर छोडेको छौँ र उनीहरूलाई घर जाँदा पनि हामीहरू अहिले चाहिँ होमवर्कहरू दिइरहेछौँ, यसरी गर्ने यो गर्ने भन्ने कुरा चाहिँ एज अ टिमै हामी सबै एकदमै सिरियसली छौँ होइन। जति सक्दो चाहिँ राम्रो गर्ने प्रयासमा छौँ। प्रतियोगिता सुरु हुन 1 महिना अघि नै सम्पूर्ण संरचना निर्माण सकेर व्यवस्थापकीय काममा लाग्ने तयारी राखेपाको भए पनि सो डेडलाइन भेट्न निकै कठिन रहेको राखेपा पदाधिकारी नै बताउँछन्। रेडियो कान्तिपुरका लागि प्रकाश पाठक, काठमाडौँ। कान्तिपुर सविस्तार। विश्वकप 2022 छनौट खेल खेल्न अस्ट्रेलिया पुगेको नेपाली फुटबल टोलीले दर्शकलाई निराश नपार्ने प्रतिबद्धता जनाएको छ। क्यानबेरामा हुने विश्वकप छनौट प्रतियोगिताको तयारीबारे सिडनी स्थित प्रशिक्षण स्थलमा आज पत्रकार सम्मेलन गर्दै टोलीका प्रशिक्षक योहान खालिन र कप्तान किरण चेम्जोङले समर्थकले आफूमाथि राखेको विश्वास टुट्न नदिने बताएका हुन्। प्रतिस्पर्धाका लागि तयार रहेको बताउँदै कप्तान चेम्जोङले नेपाल र नेपालीहरूले देखाएको माया तथा आफूहरूप्रतिको विश्वास कायम राख्न सक्दो प्रयास गर्ने बताए। प्रशिक्षक खालिनले अस्ट्रेलिया राम्रो टिम भए पनि आफ्ना खेलाडीहरू उनीहरूसँग प्रतिस्पर्धा गर्न तयार रहेको बताउँदै नतिजा भन्दा पनि उत्कृष्ट प्रदर्शनलाई ध्यान दिने उल्लेख गरे। अस्ट्रेलियाको वातावरणसँग परिचित हुनका लागि भन्दै हिजो बिहानै सिडनी पुगेको नेपाली टोलीले आजैबाट प्रशिक्षण थालेको छ। टोली अझै केही दिन अभ्यास गरेर मङ्गलबार मात्र क्यानबेरा जाने सहकर्मी नारायण खड्काले जनाएका छन्। खेल आगामी बिहिबार हुनेछ। अस्ट्रेलियाली टोली मार्क मिलिङहनको नेतृत्वमा मैदान उत्रनेछ। हवस् त कान्तिपुर डायरी अहिले यहीँ सकिन्छ। सूरज र तेजेन्द्र बिदा हुन्छौँ। नमस्कार। सूचना र मनोरञ्जनको सम्वाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।